नमस्कार, हामी चाहिँ सुनसरीको क्षेत्र नम्बर एक अन्तर्गत अहिले धरानमा छौँ र अहिले हामीसँग सुनसरी क्षेत्र नम्बर एकबाट प्रतिसभामा प्रत्यक्षतर्फका उम्मेदवार अशोक राई हुनुहुन्छ र अशोक राई अहिले घर दैलोमा सक्रिय हुनुहुन्छ र उहाँ हामीसँगै हुनुहुन्छ र अहिले हामी पनि उहाँसँगै छौँ। यहाँलाई स्वागत छ, धन्यवाद। कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ, कसरी चलिरहेको छ प्रचार? रेस्पोन्स अत्यन्तै उत्साहवर्धक छ र यो उत्साह चाहिँ कायम रहेको खण्डमा हामी राम्रो ढङ्गले विजयी बन्ने कुरामा विश्वास पैदा भएको छ। अब एकदम तपाईँलाई बारम्बार लागेको एउटै आरोप हो, अन्तिम समयमा आएर तपाईँले निर्णय गरिदिनुभयो, अन्तिम समयमा आएर एमालेसँग तपाईँहरूको तालमेल भयो, तपाईँ फेरि बाहिरबाट आएर चुनाव लड्नुभयो अनि यस्ता आरोप त सुत्नु भएको छ, के भन्नु? होइन, यो आरोपभन्दा पनि गुनासो हो। गुनासो किन हो भने म चाहिँ नि दुवै तर्फको गठबन्धनबाट पनि यता नेकपा एमालेबाट पनि एक्सेप्टेड उम्मेदवार हुँ। वास्तवमा दुवैले मलाई चाहिँ नि माया गर्नुभएको हो, त्यो चाहिँ अब मेरो व्यक्तिगत रोजाइभन्दा पनि राष्ट्रिय राजनीतिको आवश्यकता र माथि अब केन्द्रमा नेताहरूले गठबन्धनभित्र चाहिँ नि तालमेल मिलाउन नसक्नु आदि इत्यादि का साथमा अरू कतिपय राष्ट्रिय राजनीतिका विषयवस्तुहरूले पनि असर गर्यो होला। अब समीकरण चाहिँ परिवर्तन भएर हामी अहिले नेकपा एमालेसँग चाहिँ कार्यरत छौँ यो चुनावमा, र मलाई चाहिँ नि अब पुरानो सङ्घीय गठबन्धनका साथीहरूले उम्मेदवारहरूले सबैले पनि इक्वल्ली मलाई माया नै गर्नुभएको छ। एमालेका पूर्व नेता नै स्वतन्त्रबाट उठ्नु भएको छ, कतिको होइन? अब व्यक्ति त यस्तो हुन्छ नि, तपाईँलाई अब पार्टीको कुरा हो, व्यक्ति त पार्टी परित्याग गरेर एउटा स्वतन्त्र नागरिकको हैसियतमा उठ्ने नागरिक हक त उहाँलाई छ नि त, त्यस कारण उहाँले जुन पार्टी परित्याग गरिकन उठ्नुभएको छ त्यसलाई मैले अन्यथा लिएको छैन। यहाँ सुनसरीका जनताहरूको अलिकति चित्त दुखाइ चाहिँ के रहेछ भने सबैभरि हामीले बाहिरको मान्छेलाई भोट दिनु पर्यो, हाम्रो स्थानीय नेतै भएन, हामीले भोटै हाल्न पाएनौँ भन्नुहुन्छ, त्यो चाहिँ के छ तपाईँको? त्यो चाहिँ उहाँहरूलाई अलिकति मिसलिड पनि गरिएको होला, मिसइन्फर्म पनि गरिएको होला, गलत सूचना पनि दिइएको होला। म धरानवासी हुँ, धरानमा मेरो निवास छ, मेरो जग्गा छ, म धरान निवासी भइसकेका छु र मैले बुढेसकालको घाम ताप्ने ठाउँ धरानै हो भनेर मिडिया मार्फत सार्वजनिक गरिसकेको छु र धरान भनेको चाहिँ सबै धरानेहरूले बुझ्नुपर्ने कुरा के भने ढिलो चाँडोको कुरा मात्रै हो, मोस्ट अफ द पिपुल अफ धरान आर एक्चुअली बाहिरबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, है सबै नै आउटकमर कोही रूपमा हामी छौँ। यहाँ बसेपछि यसै ठाउँको चाहिँ नि माया हुन्छ, यसै ठाउँप्रति जिम्मेदारी हुन्छ र बाँकी समय मैले यही ठाउँमा बिताउँछु भनिसकेपछि अब यो खालको चाहिँ नि बाहिरबाट आएको उम्मेदवार भन्ने कुराको कुनै भ्यालिडिटी छैन, यसलाई चाहिँ नि डिसमिस गरिसकेका छन्। यो वास्तवमा भन्ने हो भने पोलिटिकल्ली हेर्ने हो भने 74 सालको निर्वाचनमा मलाई उपविजेता बनाउने दोस्रो स्थानमा राख्ने जनताको निर्णयले नै यो खारेज भइसक्यो यो आरोप। तर पनि अहिले मेरा प्रतिपक्षी साथीहरू यस्तै पुरानो थोत्रो भइसकेको आरोप बोकेर हिँड्नु भएको छ, मलाई दया लाग्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अरू तपाईँको मुद्दाहरू के छ? जस्तै मैले अशोक राईलाई चाहिँ सुनसरीका मतदाताले किन मत दिने भन्यो भने दुई चार आधार भनिदिनु, होइन अब पहिलो राष्ट्रिय एजेन्डा त छँदैछ मैले हजुर होइन बुझेँ। पहिलो कुरा त के हो भन्दाखेरि म धरानकै उत्पादन हुँ, धरानले नै मलाई जन्माएको पोलिटिकल्ली, है धरानमा हात्तीसार क्याम्पसमा म पढ्दाखेरि पहिलो पटक प्र्याक्टिकल पोलिटिक्समा म सामेल भएको भनेको विद्यार्थी युनियनको विद्यार्थी परिषदको चाहिँ साहित्य सचिवको रूपमा मैले चाहिँ चुनाव जितेको थिएँ र मैले काम गरेको थिएँ। त्यहाँदेखि पछिल्लो बेलामा म भूमिगत भएर चाहिँ 12 वर्ष गुप्तवास बसेँ यो उसको विरुद्धमा, निरङ्कुशता निर्दलीयताको विरुद्धमा। त्यो गुप्तवास बस्दाखेरिको र 46 सालको आन्दोलनको हेडक्वार्टर पनि मैले चाहिँ आफ्नै नेतृत्वमा यही धरानमा राखेर लडेका मान्छे हुँ।
त्यो हिसाबले पनि मेरो पुरानो नाता छ, भावनात्मक सम्बन्ध छ, मैले ज्ञान आर्जन गरेको ठाउँ हो र मैले लोकतान्त्रिक आन्दोलनमा ठुलै योगदान गरेको छु भन्ने लाग्छ, अरू धेरै नेताहरू जस्तै योगदान गरेको छु भन्ने लाग्दछ। त्यो हिसाबले पनि म प्रति यहाँका मतदाताहरूको सहानुभूति छ भन्ने मलाई लाग्छ। त्यसपछि धरानमा खास गरिकन अलिकति केन्द्रसम्म पहुँच भएको स्थिति रहेन धरानको भन्ने अलि गुनासो रहेछ। अब मैले चाहिँ म चाहिँ त्यो लायक छु भन्ने त दाबी गर्ने कुरा होइन, त्यो फेरि अहङ्कार गरे जस्तो हुन्छ। मभन्दा धेरै सिनियर लिडरहरू यहाँबाट हुनुहुन्थ्यो, मनमोहनजी प्रधानमन्त्री नै बन्नुभयो त उहाँ पछि चाहिँ नै अलिकति के भो भन्ने खालको पनि मैले राय सुने। मलाई लाग्छ अब त्यो खालको चाहिँ नि सोच वा त्यो खालको विश्लेषणलाई पनि कहीँ सानो भए पनि आपूर्ति गर्न सकिन्छ कि भन्ने एउटा ठाउँ पनि छ। त्यस अर्थमा धरानेहरूले मलाई सायद त्यो आशाले भोट दिनुहुन्छ होला भन्ने लाग्छ। त्यसदेखि बाहेक यो धरान चाहिँ नि तपाईँको एक समयको आर्थिक कारोबारको अत्यन्त चाहिँ नि जगमगाउँदो ठाउँ हो। धेरै यहाँ चाहिँ इकोनोमिक ट्रान्ज्याक्सन चाहिँ नि धेरै हुन्थ्यो, खरिद बिक्री व्यापार बन्द त्यो किसिमको हुन्थ्यो। त्यो व्यापार चाहिँ अहिले खालि खुद्रा व्यापारमा सीमित भएको छ, थोक व्यापार त बन्दै भइसकेको छ। त्यो थोक व्यापार चाहिँ नि खोल्नको लागि केही योजनाहरू हामीले चाहिँ अगाडि सारिरहेका छौँ, यो टिमले नै अगाडि सारिरहेका छौँ। यो पहिलेदेखि यो 2074 सालमा नेकपा एमालेको नेतृत्वमा जसपा पनि सामेल भएको सरकारले यो धरान लेउती सुरुङ मार्गको परिकल्पना गरेको हो। त्यसको यस वर्ष डिटेल सर्वे हुनेवाला छ र तमोर करिडोर सडकले ताप्लेजुङ पाँचथर तेर्तुम धनकुटालाई चाहिँ जोडिसकेपछि यो एकदम सर्टेस्ट रुट हुन्छ र त्यहाँका रिटेलरहरूले त्यहाँका चाहिने खुद्रा व्यापारीहरूले यहीँबाट चाहिँ थोक सामान लैजान्छन् र यहाँ थोक व्यापार चाहिँ नि पुनर्स्थापित हुन्छ। त्यो एउटा योजनामा हाम्रो जोड दिने कुरा छ। अर्को खानेपानीको योजना, धरानी जनताहरूलाई खानेपानी पर्याप्त पुर्याउन सकियोस् भनेर नगरपिताले जसरी मेहनत गर्नुभएको छ, हिजो चाहिँ आश्वासन दिनुभएको छ, त्यसै गरी भर्खरै मात्रै नेकपा एमालेका चाहिँ नि अध्यक्ष अब चाहिँ नि प्रस्तावित प्रधानमन्त्री भन्यो यो चुनाव अभियानमा, उहाँले चाहिँ नि त्यो कोसीको पानी अथवा कहाँबाट हुन्छ पानी हामी चाहिँ नि खुवाउँछौँ भन्ने पनि उहाँले पनि प्रतिबद्धता थपिसकेपछि अब धरानी जनताले ढुकाउन सक्ने वातावरण छ। यहाँको समस्या अलिकति उजागर भएको छ। अब बिपिकेआइएचएसलाई अझै स्तरोन्नत गरेर, अझै विकास गरेर, राम्रो इक्विपमेन्टहरू, राम्रो सर्भिस, राम्रो व्यवस्थापन र विशेषीकृत हस्पिटलहरू खोलेर एमडिएमएस चाहिँ नि क्वालिटीयुक्त विद्यार्थीहरू उत्पादन गर्ने, डक्टरहरू उत्पादन गर्ने रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसका निम्ति केन्द्रीय सङ्घीय सरकारले बजेट दिनुपर्छ भन्ने सम्बन्धमा पनि हाम्रो जोड रहेको छ। व्यवस्थापन सुधार र बजेट दुईवटा कुराहरूमा चाहिँ नि त्यहाँ ध्यान केन्द्रित गर्ने गरी हामीले कुराहरू उठाएका छौँ। सुकुम्बासी समस्या अब मलाई भोट देऊ समस्या समाधान गर्छु भन्ने अवस्थाबाट माथि गइसक्यो, किनकि ऐनै बनिसक्यो। सुकुम्बासी समस्या तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने सम्बन्धी ऐन बनिसकेको हुँदाखेरि अब भूमि व्यवस्थापन मन्त्रालयको कामै त्यो, अनेक काममध्ये एउटा काम त्यो हो। त्यसमा जोसुकैको सरकार बनोस्, जो उम्मेदवार जितोस् अथवा हारोस्, त्यो काम निरन्तर जारी रहन्छ, किनकि राज्यले त्यसलाई आफ्नो दायित्वको रूपमा टेकअप गरिसक्यो। त्यसो भएको हुनाले सुकुम्बासी समस्याको समाधानलाई पनि अलि तीव्रता दिने कुराहरू हामीले गर्नेछौँ। त्यसपछि यो कोशी सडक छ, कोशी राजमार्ग, यसलाई चाहिँ नि तिन कुनेदेखि 0.सम्म चाहिँ 6 लेनको बनाउने कि 4 लेनको बनाउने भन्ने विवाद थियो। त्यसमा 4 लेनमा सरकार पनि सहमत छ, जनता पनि सहमत छ, त्यो समस्या हल भएको छ। त्यस्तै गरेर मदन भण्डारी राजमार्ग अहिले यो 6 नम्बर वार्डसम्म निर्माण कार्य आइसकेको छ, त्यसलाई चाहिँ नि अगाडि बढाउनु छ। यस्तै गरेर यहाँ पर्यटन व्यवसायलाई फल्न फुल्नको लागि एउटा चाहिँ कन्फरेन्स टुरिज्मको लागि राम्रो होला कि भनेर अहिले भएको 400-500 मान्छे अट्ने चाहिँ नि सभाभवनलाई जीर्णोद्धार गर्नुपर्ने र अर्को नयाँ सभाभवन 1000 मान्छे अट्ने आधुनिक सभाभवन बनाउन सकिन्छ कि भनेर त्यसतर्फ पनि हाम्रो ध्यानाकर्षण भएको छ। किनकि उपमहानगरपालिका हो यो र यहाँका जनताहरूको, खास गरी पर्यटन व्यवसायीहरूको
होटल उद्यमलाई सघाउ पुर्याउनको लागि र यातायात व्यवसायदेखि लिएर चिया पसलदेखि लिएर सबैको अर्थतन्त्रलाई थोरै टेवा दिने र रोजगार सिर्जना गर्ने रूपमा एउटा सभा भवन यहाँ चाहिन्छ। त्यो न उपमहानगरपालिकाको व्यक्तित्वले त्यसलाई माग गर्छ, त्यसकारण त्योतर्फ पनि हाम्रो ध्यान गएको छ। सप्तकोशीको पानी अहिले सिँचाइ र केवल चाहिँ तपाईँलाई यो बोटिङ ट्रान्सपोर्टेसन भनौँ न आवाजाहीको हिसाबले यातायातको हिसाबले मात्रै प्रयोग भइराखेको छ, जल यातायातको हिसाबले त्यो दुईभन्दा बढी खाने पानीको चर्चा छ, अर्को पक्ष चर्चामा छैन। त्यहाँ हाम्रो ध्यान गएको छ त्यो चाहिँ पर्यटकीय हिसाबले जल क्रीडाको स्थान बनाउने र त्यो सप्तकोशीको आसपास दुवैतिर यता सुनसरी र उता चाहिँ उदयपुरतिर राम्रा रिसोर्टहरू होटलहरू राख्नका निम्ति निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने स्थानीय तहको सरकार प्रदेश सरकार र सङ्घीय सरकारले त्यसलाई चाहिँ प्रमोसन गर्ने त्यसको प्रवर्धन गर्ने र त्यो चत्राबाट तल चाहिँ तपाईँलाई उसम्मको कोशी टप्पो आरक्षसम्मको एउटा प्याकेज बनाएर कोशी टप्पो आरक्षसँग जोडिकन चत्रा आसपासबाट सुरु गर्ने र कोशी टप्पोमा चाहिँ विसर्जन गर्ने वा त्यहाँ आराम गर्ने त्यहाँ बर्ड वाचिङ गर्ने सुरुवात होला कमसेकम। मैले एकदम छुमन्तर गर्छु भनेको छुइनँ, तर एटलिस्ट म प्रयास गर्छु भनेको छु, प्रयास गर्छु र जुन कुरामा सरकार सहमत हुन्छ सरकार र सरकारका मन्त्रालयहरू चाहिँ नि पोजिटिभ हुन्छन् त्यो काम सुरुवात हुन्छ। अस्ति एमाले अध्यक्षले यहाँ जुन सभामा बोल्नुभयो नि त्यसले तपाईँलाई अलिकति नोक्सान गर्यो भन्ने होइन, त्यो अब हरेक व्यक्तिको आफ्नो अभिव्यक्तिको शैली हुन्छ तरिका हुन्छ होइन। उहाँले राम्रो बोल्नु भएको छ, कतिपय कुरामा कसैलाई अलिकति चित्त दुखेको भए त्यो त मेरो अभिव्यक्ति होइन, त्यो उहाँको अभिव्यक्ति हो। उहाँले पनि सकारात्मक ढङ्गले भन्नुभएको, राम्रै मनसायले भन्नुभएको, हरेक चिजलाई पोजिटिभली लिउँ, पोजिटिभली थिङ्क होइन, मतलब कस्तो मान्यता राख्छ भने थिङ्क पोजिटिभली, एक्ट पोजिटिभली एन्ड द रिजल्ट विल बी पोजिटिभ भन्ने मेरो चाहिँ मान्यता हुन्छ। म कुनै कुरामा पनि नकारात्मक चिज कहाँ छ भनेर खोतल्दिनँ होइन। मान्छेले यस्तो चुनावको बेलामा कसैलाई चाहिँ भड्काउने हिसाबले केही बोल्छ होला त, एक घन्टा पन्ध्र मिनटको भाषणमा कहीँ कहीँ अलिकति होइन थोरै कुरा मलाई मन नपर्ने पर्या होला, अर्कोलाई मन नपर्ने पर्या होला, त्यसैको आधारमा लौ खत्तमै भयो भन्ने हिसाबले सोच्नु हुँदैन। तपाईँ विजयको कति निकट हुनुहुन्छ? विजयको निकट होइन, म विजयको चाहिँ फासलालाई बढाउँदैछु अहिले, दुरीलाई बढाउँदैछु। तपाईँको लामो राजनीति एकदम अन्तिममा छोटो छ मेरो जुन इतिहास राजनीतिक इतिहास, अब यो अन्तिम हो मेरो चुनाव त भनिरहनु भएको छैन, फेरि फेरि पनि लड्नुहुन्छ होइन। म आइएम 65 नाउ एन्ड आई विल बी 70 after this election and I don't like to be candidate and for the next election nepali mai bhandinu na ma chai ne tapailai 65 barsha ko chu 70 barsha pugcha 5 barsha pachi ra 70 ko umer pachi yo khal ko chai ne भागदौड गर्ने हात गोडा चलाउनु पर्ने खालको पोलिटिक्समा म रहन्न अथवा यस खालको चुनाव लड्दिनँ। पोलिटिक्समा त रहन्छु तर मैले ब्रेन युज गर्ने खालको पोलिटिक्स मात्रै गर्छु। हस्, यहाँलाई विजयको धेरै धेरै शुभकामना, धन्यवाद। We'll be right back.